बिल्कुल पछाडि साथी आउँदैछ यही गोकाटबाट गोकाट छ नि कुनामा गोकाट हजुर यसको यो पछाडिको ब्याग हेर्न लाग्यो सर यो ठ्याक्क देखिन्छ सर सर ओरिजिनल त्यसको त यही होइन र यही हो कि सुन्नु न सर हामी अब त्यस्तो उल्लङ्घन गर्ने हिसाबले होइन हामी चाहिँ यसै राइडमा अब ए म चाबी लानु भएको सर यो रोडमा खासै हिँड्दैन सर नराडी भन्नुपर्दा अनि फरक पर्दा हामीले त होइन सुन्नु हामीले ट्राफिक लेनको बारेमा भिडियो बनाएर हालिसकेको छ ट्राफिकले कतिपल्ट हामीले सहयोग गरिरहेको छ सर हामी त्यस्तो उल्लङ्घन गरे होइन हामीले अब हातले इन्डिकेट यस्तो सर अब होइन सिस्टमले चाहिँ हामी इलिगल हो सर होइन अब हामीले त राइड गराउँछौँ भिडियो बनाउँछौँ अन्यसको भिडियो बनाउँछौँ बाइकमा कसरी के गर्ने ऊ हाम्रो एमआरबी भ्लग भन्ने अब हामीले अब हाम्रो परिचय त्यसरी दिन खोजेको होइन कि खासमा हुन्छ यो चेन्ज गर्छौँ हामीले अनि चेन्ज गर्छ सर मेरो ग्यारेज चाहिँ सिलन चोकमै यो अब काठमाडौँ पठाउनु पाएको काठमाडौँ होला सामान तिम्रो ओ माई गड फेवाताल यार दामी देखिरहेको छ मौसम होइन सोकार चलायो अब हामी चाहिँ यहाँनिर जाँदैछौँ हाम्रो एमआरबी भ्लगको बाइक यो गाइज है कन्डिसन बबल कन्डिसन रहेछ अनि करसएक्स बाइक पनि मलाई अहिले आएर चाहिँ बल्ल मन पर्न लागिरहेको छ मैले चाहिँ के भन्थेँ नि यी करसफायर करसएक्स एसएन20 कायो रेबिट सबै चाइनिज बाइकहरू यिनीहरूतिर छैनन् भन्ने चाहिँ मलाई लाग्थ्यो तर यसको सस्पेन्सन चाहिँ मलाई ठिक लाग्यो मलाई चाहिँ मेन भनेको सस्पेन्सन र ब्रेकिङ हो नि त डट बाइकमा चाहिने भनेको त्यो दुईवटा कुरा भएपछि अब पावर त छँदैछ होइन अब जस्तै अब अलिकति महँगो बाइकहरूमा भनौँ न डट बाइक भन्दा नि अब टुरर बाइक एडभेन्चर टुरर टाइपको अब सिआरएफहरू छ होइन तर त्यो चाहिँ एकदम प्राइस एकदम हाई भइसक्यो कि जो अब जो चाहिँ मान्छेले एफोर्ड गर्न नसक्ने अवस्थामा रह्यो हुइले जाँदैन त गाइस के हो ओ माई गड फेवाताल यार दामी देखिरहेको छ मौसम होइन त्यस्तो टाइममा भ्लगिङ गर्दाको मजै बेग्लै आउँछ नि गाइस अगाडि स्कुल बस अब हाम्रो टाइम पनि सकिएको होला नि त स्कुलको अब अहिले भर्खर भनेको पिकआउट टाइपको यस्तो हरियाली मौसम पोखरामा यही हो क्या एउटा चाहिँ हरियो अनि घाम निलो आकाश निलो ताल यो हरियालीले गर्दा पनि मान्छेको मन लोभिने एक दुई दिन घुम्न आयो भने 3-4 दिनै बस्ने टाइपको हुने ड्रिफ्ट हाल्नु पऱ्यो नि त गाइज ड्रिफ्ट रैला भयो गाइज ल माया देखाइदिनु पर्यो च्यानल सुक्यो सुरेश ब्लग्सको भ्यू जानु छोड्यो अब हामी चाहिँ सिधै गैरापटन जान्छौँ त्यहाँनिर विविधको स्टुडियोमा रेकर्डिङको लागि हाम्रो दाइले माछा मारेर लिएर आएको जस्तो छ झोलाभरि ओइ अगाडि चेकिङ थियो जाने बेला फेरि चेकिङ गऱ्यो भने बर्बाद हुन्छ
बिल्कुल त्यही अब गोकाटमा पोखरा आउँदा यसो गोकाट पनि गर्नु होला अनि उहाँहरूले आज चाहिँ हामीलाई हेभी डिस्काउन्ट दिनुभयो पहिलोपटक आउँदा त दिनुभएको थिएन मेल गर्नुपर्छ के गर्नुपर्छ भन्नुभएको थियो आज चाहिँ डिस्काउन्ट नभएको आफै डिस्काउन्ट दिनुभयो हुन त एमआरपी भ्लगलाई देखेर नि होला यस्तो गर्नुपर्छ यहाँनिर पुलिस चेकिङ छ जस्तो लाग्यो मलाई चाहिँ हजुर सर ए हुन्छ बिलुक पछाडि साथी आउँदैछ यही गोकाटबाट गोकाट छ नि कुनामा गोकाट हजुर यसको यो पछाडिको ब्याग हेर्नलाई हो सर यो ठ्याक्क देखिन्छ सर हजुर होइन मेरो बाइक होइन साथीको बाइक हो कि उहाँको हो कि ऊ पछाडि आउनु भएको नि उहाँ विविध भन्ने होइन उहाँको बाइक हो सब ठिक छ होइन कहाँ सर त्यस्तो होइन त्यो नगर्नु नि सर यार हामी अब यतै त्यस्तो अब ट्राफिक रुलको बारेमा भिडियोमा सिकाउने मान्छे हामीले रुल उल्लङ्घन गर्ने कुरा त भएन नि सर सर ओरिजिनल त्यसको त यही होइन र यही हो कि नम्बर प्लेट पनि त कमसेकम अगाडि उहाँले पनि तेल फाल्नु होला उहाँ पनि मिल्दैन किन तेल फाल्ने त फालेर के हुन्छ फालेर त केही हुँदैन अनि यस्तो एक्सिडेन्ट भएर भाँचे थियो भाँचेपछि पाएन त्यही भएर अनि अब यो सबै ओरिजिनल चेन्ज गरेको हुनु पऱ्यो बुकिङको लागि त्यो होइन यो पछाडिको साइड लाइन त्यो होइन साइड लाइन हालेको यो नम्बर प्लेट भएन नम्बर प्लेट 50 मिटर पछाडिबाट है यस्तो के सर होइन यता सुन्नु नि सर हामी अब त्यस्तो उल्लङ्घन गर्ने हिसाबले होइन हामी चाहिँ यसै राइडमा अब मैले के चेन्ज गर्न भने त्यो चेन्ज गर्नु होला नि पठाउनुलाई होइन मेरो बाइककै ग्यारेज हो सर हामी खासमा यो बाइक चाहिँ यो यस्तो रोडमा खासै हिँड्दैन कि यो ट्र्याकले मात्रै हो ए म चाबी लानु भएको छ यो रोडमा खासै हिँड्दैन सर नराटी भन्नुपर्दा अनि फरक पर्दा हामीले त होइन सुन्नु हामीले ट्राफिक लेनको बारेमा भिडियो बनाएर हालिसकेको छ ट्राफिकले कतिपल्ट हामीले सहयोग गरिरहेको छ सर हामी त्यस्तो उल्लङ्घन गरे होइन यो रोडमा हिँड्दैन खासमा उहाँलाई हजुर यस्तै चलाउँछु क्या अब यसको अब साइड लाइट हो जाने चाहिँ अब यो त गल्ती नै भयो यो साइड लाइन नभएपछि म दायाँ जान्छु कि बायाँ जान्छु भने कुरो पछाडिकोलाई कसरी थाहा हुन्छ भाँच्चे गर्छ अब के गर्ने हामीले अब हातले इन्डिकेट तपाईँ दायाँ जानु होला पछाडिको बायाँ जान खोज्दा खोज्दा ठोकेला दुर्घटना होला समस्या हुन्छ हुन्थ्यो नि हो होइन यस्तो पछाडिपट्टि देखिने अहिले देखिन्छ पछाडिपट्टि देखिन्छ अहिले के देखिँदैन यस्तो सर अब होइन सिस्टमले चाहिँ हामी इलिगल हो सर होइन अब हामीले त राइड गराउँछौँ भिडियो बनाउँछौँ देखिँदैन हुन्छ यो चेन्ज गर्छौँ हामीले अनि चेन्ज गर्छ सर मेरो ग्यारेज चाहिँ सिरन चोकमै यो अब काठमाडौँ पठाउनु पाएको काठमाडौँ होला सामान तिम्रो को बिहानीको ए सल्यान भयो अरे
अब के गर्ने अब सरहरू कुरा बुझ्नु न अब हामीले यस्तो गरेर उ गर्न खोजेको छ नियम उल्लङ्घन गर्न खोजेको त होइन नि त सर हो त हामीले त्यसो गर्न खोजेको हो त होइन नि हाम्रो एमआरईको फ्यानहरू आउनु भएको छ पुलिस दाइले अब यहाँ चेन्ज गरेर आउनुहोस् र जानुहोस् भन्नुभएको छ अब त्यसको पुच्छर भिडियो हाल्नु होइन अहिले हो ट्राफिकले समातेको आउँछ हजुर हजुरसँग फोटो खिच्ने अरे उहाँहरूले फोटो खिच्यो नि मैले हाम्रो एमआरआई हो होइन